वैशाख 10 को उपनिर्वाचनका लागि दलहरको दौडधूप तीव्र छ। चितवन 12 र तनहुँका लागि दलहरूले चुनाव लक्षित कमान्डर खटाएका छन्। निर्वाचन लक्षित सभा सम्मेलनले तीव्रता पाउँदा निर्वाचन प्रचारकहरू आफ्नो जित सुनिश्चित रहेको दावी पनि गरिरहेका छन्। यसले उपनिर्वाचनलाई थप रोचक बनाउँदै लगेको छ। एक रिपोर्ट। आउँदो उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उम्मेद्वार रहेको चितवन 2 को चर्चा बढी नै छ। उम्मेद्वार र नेताहरूका दिनहुँका नयाँ नयाँ हरकतले यो क्षेत्रको चर्चा दिनहुँ हुने गर्छ। नेताहरू बीच आरोप प्रत्यारोपको श्रृङ्खला समेत चर्को छ। यसै क्रममा शनिबार नेकपा एमालेका नेता महेश बस्नेतले रवि लामिछाने पराजित हुने दावी गरेका छन्। लामिछानेको नक्कली राष्ट्रवाद र अवसरवाद बुझेकाले चितवन 2 का जनताले निर्वाचनमा हराउने नेता बस्नेतको जिकिर छ। चितवन 2 का जनताले यो नक्कली राष्ट्रवाद, यो अवसरवादी चरित्र, यो पब्लिक कन्जम्सनका लागि गरिने कुराहरू होइन, यी तमाम कुराबाट चितवन 2 मुक्त हुन्छ। त्यहाँ चाहिँ नेकपा एमाले र कङ्ग्रेसको बिचमा प्रतिस्पर्धा हुन्छ र रविजी त्यसलाई पछ्याउनुहुन्छ। सम्भवतः हिजो कृष्ण भक्त पोखरेलले धेरै राम्रो काम गरेको ठाउँ भएको हुनाले र आज रामप्रसाद देउपानी एउटा नयाँ युवाहरूको बिचमा चाहिँ नि पपुलर व्यक्ति हामीले उठाएका छौँ। नेपाली कङ्ग्रेसको आन्तरिक हिस्सातालीले तनहुँलाई थप रोमाञ्चक बनाउँदै लगेको छ। तनहुँ कङ्ग्रेसका गोविन्द राज जोशी समूहले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर सोरिम वाग्लेलाई समर्थन गरेपछि कङ्ग्रेस निराश बनेको छ। कङ्ग्रेसी मत विभाजन र राष्ट्रिय स्वतन्त्र पार्टी कङ्ग्रेस लडाईँको फाइदा एमालेलाई पुग्ने हो कि भन्ने आशा एमाले पंक्तिमा पलाएको छ। कङ्ग्रेस परित्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका डाक्टर वाग्ले भर्सेस कङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईको लडाईँमा नेकपा एमाले सकारात्मकता देखेको छ। मत परिणामको हिसाबले सबैभन्दा प्रतिस्पर्धात्मक तनहुँ एक बनेको छ। यता 12-2 उपनिर्वाचनमा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गर्न जनमतका अध्यक्ष डाक्टर सिके रावको हरसम्भव प्रयास जारी छ। तर शनिबार मात्रै तीनवटै क्षेत्रमा गठबन्धनकै उम्मेद्वारलाई विजय गराउने सहमति सत्ता गठबन्धनमा बनेको छ। कङ्ग्रेस माओवाद इमान्दार भए उपेन्द्र यादवको पल्ला भारी हुने देखिएको छ। अर्कोतर्फ शनिबार नै डाक्टर सिके राउतले कङ्ग्रेसको साथ आफूलाई हुने संकेत गरेका छन्। उपनिर्वाचन र मध्य प्रदेशको भावी मुख्यमन्त्रीमा कङ्ग्रेससँग सहमति भएको संकेत राउतको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रमेश खरेलले पनि आफ्नो सशक्त दावी रहने अभिव्यक्ति दिँदै आएका छन्। तीनवटा निर्वाचन क्षेत्रको माहौल रोमाञ्चक बन्दै गएको छ। खास गरी केही दिन अघिको टेलिफोन सम्वादको अडियो प्रकरणका कारण राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल केही कमजोर बनेको हो कि भन्ने आशंका पनि देखिएको छ। तर यसलाई भ्रामक बताउने गरेका छन्। तीनवटै क्षेत्रमा आफ्नो पकड बलियो रहेको दावी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताउने गरेका छन्। चितवनमा लामिछानेलाई स्वयं आफ्नो मत रक्षा गर्ने चुनौती, तनहुँमा त्रिपक्षीय भिडन्त र 12 उपेन्द्र भर्सेस सिके राउतको जुगाको लडाईँले आउँदो उपनिर्वाचनलाई थप रोमाञ्चक बनाएको छ। News24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसीको रिपोर्ट।